representing the above information in Venn diagram भनेर लेख्नुपर्छ। अब हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि मैले अघि पनि विद्यार्थी भाइलाई भनिसके, हामीले स्केल, पेन्सिल र कम्पास युज गर्नुपर्छ। अब हामीले दुईटा सेट डिनोट गरेका छौं, फुटबल र भलिबललाई हामीले एफ र भी भनेका छौं। त्यसो भएको हुनाले पहिला एफ को एउटा बनाउने, अर्को भी को बनाउने, एफ भी लेख्ने। अघि पनि मैले भनिसके विद्यार्थी भाइ बहिनीलाई, जब हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्छौं दिएको इन्फर्मेसनलाई, पहिला हामीले इन्टरसेक्सनको भ्यालु लेख्नुपर्छ। यो पार्ट भनेको एफ र भी को इन्टरसेक्सन पार्ट हो। अब विद्यार्थी भाइ बहिनी भन्न, यो क्वेशनमा हामीलाई इन्टरसेक्सनको भ्यालु दिएको छैन। त्यसोले अब इन्टरसेक्सन ननिकालुन्जेलसम्म हामीले कसरी भेन डायग्राममा युज गर्ने, कसरी भ्यालु राख्ने, त्यसको लागि चाहिँ हामीले इन्टरसेक्सनलाई एक्स मान्नुपर्छ। किनभने हामीले पहिला इन्टरसेक्सनको भ्यालु लेख्नुपर्छ सबभन्दा पहिला, अनि बल्ल हामीले वनली एफ कति हुन्छ, वनली भी कति हुन्छ, कम्प्लिमेन्ट कति हुन्छ, त्यसको भ्यालु लेख्नुपर्छ। अब यो क्वेशनमा इन्टरसेक्सनको भ्यालु नदिएको हुनाले त्यो इन्टरसेक्सनलाई एक्स मान्ने। मैले यहाँ मान्दै छु, लेट नम्बर अफ फुटबल इन्टरसेक्सन भलिबल बी एक्स माने। मैले त्यो किन एक्स मान्नु पर्यो भन्दा हामीलाई इन्टरसेक्सनको भ्यालु लेख्नुपर्छ भेन डायग्राममा सुरुमा। त्यसो हुनाले हामीलाई भ्यालु चाहिन्छ, भ्यालु नदिएको हुनाले हामीले एक्स मान्यौं। तर यही क्वेशनलाई यदि हामीले सुरुमै भेन डायग्राम बनाउनु नपरेको भए, मानौ यही क्वेशनलाई टु अफ देम डोन्ट लाइक बोथ गेम्स भनेर फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ गेम्स एन्ड सो इट इन भेन डायग्राम भनिदिएको भए, त्यतिखेर हामीसँग इन्टरसेक्सनको भ्यालु हुन्थ्यो र हामीले यहाँ एक्स सपोज नगरे पनि हुन्थ्यो। तर सुरुमै हामीलाई भेन डायग्राम बनाउनु पर्ने भएको हुनाले इन्टरसेक्सनको भ्यालु चाहिन्छ। अब इन्टरसेक्सनको भ्यालुलाई हामीले एक्स मानेका छौं, त्यो भएर विद्यार्थी भाइ बहिनीहरु यहाँ एक्स लेख्ने। अब फुटबलको भ्यालु भनेको 68, फुटबल भनेको यति हुन्छ, यहाँ हेरौं विद्यार्थी भाइ बहिनीहरु। अब हामीले एक्स अलरेडी लेखिसक्यौं, अब कति बाँकी हुन्छ, यहाँ फुटबलको भ्यालु 68 छ, त्यो भएर 68 माइनस एक्स, किनभने फुटबल भनेको यो पुरै हो जसको भ्यालु 68 छ। 68 बाट यो पार्ट माइनस गर्दियौं भने हामीले यो 68 माइनस एक्स ओन्ली फुटबल हुन्छ, यो पार्ट चाहिँ यो पार्ट। त्यस्तै भलिबल भनेको भ्यालु कति छ, भलिबलको भ्यालु भनेको 60 दिएको छ, अनि यहाँ एक्स अलरेडी हामीले सब्स्टिट्युट गरिसकेको छौं। त्यसो भए यसको भ्यालु कति हुन्छ भन्दा यो टोटल भ्यालुबाट, यो टोटल भ्यालु भनेको 60 बाट हाम्रो इन्टरसेक्सनलाई माइनस गर्नुपर्छ र हामीले बाहिर लेख्ने भनेको कम्प्लिमेन्टको भ्यालु हो। मैले अघि पनि भने कम्प्लिमेन्टको भ्यालु यहाँ हामीलाई 2 दिएको छ, त्यो भएर 2 लेख्छौं। अब हामीलाई क्वेशन अनुसार इन्टरसेक्सन निकाल्नु पर्ने छ। अब फर्मुला युज गर्ने, we know that भनेर मैले विद्यार्थी भाइ बहिनीलाई एउटा छोटकरी फर्मुला दिएको थिएँ, त्यो फर्मुला एप्लाई गर्ने। नम्बर अफ यु इज इक्वल्स टु नम्बर अफ फुटबल, किन हामीले फुटबल र भलिबल मानेका छौं, प्लस नम्बर अफ भलिबल माइनस नम्बर अफ फुटबल इन्टरसेक्सन भलिबल प्लस नम्बर अफ एफ युनियन भी को कम्प्लिमेन्ट दिएको छ। अब यहाँ भ्यालु सब्स्टिट्युट गरौं, नम्बर अफ यु भनेको 100, नम्बर अफ फुटबल भनेको 68, भलिबल भनेको 60, इन्टरसेक्सन हामीले एक्स मानेका छौं, प्लस कम्प्लिमेन्टको भ्यालु भनेको 2 छ। अब 100 इज इक्वल्स टु यो दुईटालाई एड गर्दा 1 यो र यसलाई एड गर्दा 128 हुन्छ र यसलाई गर्दा 128 प्लस 2 130 हुन्छ माइनस एक्स। अब हामीले माइनस एक्स लाई त ल्यायौं भने प्लस एक्स हुन्छ, 130 प्लस 10 प्लस 100 उता जाँदा
माइनस 100 हुन्छ देयरफोर x इज इक्वल्स टु 30 हुन्छ 130 माइनस 100 भनेको 30 हो x को भ्यालु आयो अब विद्यार्थी भाइ बहिनीहरुले x को भ्यालु लेखेपछि त्यसै छोड्दिन्छन् एक्जाममा जहिले पनि म्याथको प्रब्लम सल्भ गरिसकेपछि फाइनली कन्क्लुजन लेख्न नबिर्सनु होला किनभने कन्क्लुजन नलेख्दा एससी एक्जामिनेसनमा 1 मार्क्स डिडक्ट हुन्छ त्यो चाहिँ ख्याल गर्नु होला त्यसैले x को भ्यालु आइसकेपछि हामीलाई क्वेशनले के निकाल भन्यो फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ सब्जेक्ट त्यसैले हामीले फाइनली कन्क्लुजन लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्छ यहाँ हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु लास्टमा कन्क्लुजन therefore find the number of students the number of students passed in both subject the number of students who liked both subject both games the number of students who liked both games is equals to 30 लेख्छौं किनभने हाम्रो x को भ्यालु भनेको इन्टरसेक्सन हो इन्टरसेक्सन को भ्यालु 30 आयो यसरी हामीले कन्क्लुजन लेखेर यसरी सल्भ गर्यो भने हामीलाई एससी एक्जामिनेसनमा फुल मार्क्स हामी पाउँछौं अब म विद्यार्थी भाइहरुलाई तेस्रो एक्जाम्पल दिन गइरहेको छु यहाँ ध्यानपूर्वक हेर्नु होला